राम्रो होस् भन्ने हेतुमा भाइले पनि सोचेका छन् अनि जुन प्रकारले एउटा यो समष्टिलाई यो क्षेत्रलाई हामीले गरे अगाडि बढाएर काम गर्नुपर्ने विषय रहन्छ यसमा हामी हाते मालो गरेर अगाडि काम गर्ने र उहाँको पक्षबाट अधिकारी उहाँले प्रेस रिलिज गर्नुहुँदैछ अनि सँगसँगै उहाँसँग साथीहरू पनि हुनुहुन्छ र यो त्यसले गर्दाखेरि म एकदमै मेरो भाइ दिवाकरलाई एकदम स्वागत गर्छु किन अघिको दिनमा यो फाउन्डर मेम्बर हो गोर्खा जनमुक्ति मोर्चा जब 11:19 2007 पार्टी खोल्यो त्यसको फाउन्डर मेम्बर दिवाकर गुरुङ पनि हो त्यसले गर्दाखेरि आज यो भाइ अघि 2017 जुन एउटा आन्दोलनमा धेरैभन्दा धेरै मानिसहरूको जित पाएछ अप्ठ्यारो छन् त्यसले गर्दा आज यो एकदमै मलाई मेरो हृदयबाट एकदम धेरै धन्यवाद दिन चाहन्छु मेरो पार्टीको पक्षबाट सम्पूर्ण मेरो समष्टिको पक्षबाट धेरै धेरै मलाई धन्यवाद दिन चाहन्छु पार्टीको पक्षबाट गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका संस्थापक अध्यक्ष आदरणीय विमल गुरुङ महासचिव रोशन गिरीज्यू यसरी नै जाति र अस्मिताको लडाइँमा सधैँ एउटा योद्धाको रूपमा पार्टीलाई सघाउनुहुने आदरणीय आत्मी भाइ लक्ष्मण मेरो आदरणीय भाइ नर्बुजी लामा अनि सम्पूर्ण तकभर समष्टिका हाम्रा नारी मोर्चा अनि प्यारेन्ट बडी युवा मोर्चाका सम्पूर्ण सदस्यहरूलाई म दिवाकर गुरुङको हार्दिक अभिवादन र यो जातीय र अस्मिताको लडाइँमा 2007 नै म एउटा संस्थापक सदस्यको रूपमा थिएँ र आज 2017 जुन चाहिँ डरलाग्दो आन्दोलन थियो जुन चाहिँ भयानक क्षण थियो र हामीलाई केही पनि थाहा थिएन हामी एउटा केन्द्रीय समितिका एउटा साधारण सदस्य हौँ तर आन्दोलन कस्तो हुन्छ भनेर हामीलाई थाहा थिएन र गोर्खाल्यान्डको आन्दोलनमा सफलताको चुचुरामा पुग्नु आँटेको यो आन्दोलन समुद्रमा जाँदै गरेको जहाज आज आफ्नो गन्तव्य स्थलमा पुग्नु नपाई के साइन भयो र यो बिग्रिनुमा कसको भूमिका छ के छ त्यो म बताउन पनि चाहदिनँ यो सबै पहाडका जनताहरूलाई सबै थाहा छ र मेरो गुनासो कसैसित पनि छैन अनि आज 5,000 विस्थापितहरू भन्छ कतिले त्योभन्दा पनि कम्ती छ भन्छ तर मलाई लाग्छ बन्धन र बाध्यताको चपेटमा परेका विस्थापितहरू आज हामी पनि हो र आज म गोर्खाल्यान्डको आन्दोलनमा जुन एउटा 2007 नै म एउटा सरिक भएर आएँ सायद मैले मेरो स्वाभिमानको यो लडाइँमा सायद मैले यो लडाइँ जितेर पनि हारेँ होला हारेर पनि जिते होला तर किन आज हामी विमुख हुनु पर्यो र हाम्रो बाध्यताहरू के थियो त्यो सबै जनतालाई थाहा छ र आज म साधारण सदस्यको रूपमा म यो गोर्खा जनमुक्ति मोर्चामा बस्न चाहन्छु म सम्पूर्ण केन्द्रीय समितिका सदस्यलाई माफी माग्न चाहन्छु सायद मेरो शाखालाई पनि म एउटा माफी माग्न चाहन्छु मेरो कारणले यदि मेरो शाखामा यदि कुनै असुविधा छ भने मलाई तपाईँहरूले आज एउटा साधारण सदस्यकोमा राखिदिनुहोस् र मलाई कुनै एउटा म सभासद हुन्छु भनेर अनि म कुनै एउटा उच्च ओदामा म पुग्छु भनेर मैले राजनीति गरेको छुइनँ किनभने विमल गुरुङले यो गोर्खाल्यान्डको आन्दोलनमा एउटै कुरा गरे र सबैले लान्छन लाउँछ त्यही गरे तर विमल गुरुङले कहिले पनि शिर झुकाएनन् सायद कतिले शिर झुकायो होला त्यो बन्धन र बाध्यता तर सबैलाई म आह्वान गर्छु कसैले पनि शाखा प्रशाखामा तपाईँले सबैलाई नै अँगालेर हिँडिदिनुहोस् पुरानो नयाँको तपाईँले यो मतभेदलाई तपाईँले टाढो राखिदिनुहोस् अनि मात्र हामी यो मकसदमा गोर्खाल्यान्ड लक्ष्यमा पुग्छौँ र म धेरै कुरा गर्न चाहदिनँ र आजदेखि म गोर्खा जनमुक्ति मोर्चामा म सामेल भएको छु र मेरो कतिपय मेरो गल्तीहरू भयो होला सायद मैले मेरो शब्दले तपाईँहरूलाई कतिलाई ठेस पुऱ्याएँ होला अध्यक्ष महोदयलाई पनि ठेस पुऱ्याएँ होला म सम्पूर्ण पहाडका जनताले भातभरि छरेर बस्नेका हाम्रो दाजुभाइ दिदीबहिनीलाई म क्षमा आउँदै मैले राख्नुपर्ने कुरा रिटर्न आउँदछु जय गोर्खा जय गोर्खा Thank you.
राम्रो हुन्छ कोई सूरज भने